हेलो हेलो। ल हामी चाहिँ लेक्चर स्टार्ट गरौँ है। मैले बोलेको सुनिरहेको छु? मैले बोलेको सुनिरहेको छु? जुमको स्टुडेन्टले भन्नु पर्यो मैले बोलेको सुनिरहेको छु? ल ध्यान सुन है। आज अलिकति ढिलो भयो के, सुते रहेछु के। म आधी घन्टा यसो हल्का थकाइ लागिरहेको छु, सुत्छु भनेको त 45 मिनट सुत्या रहेछु के। धन्न एकजनाको फोन आयो अनि भर्खर उठे अनि क्लास लिइरहेको छु है। सो ल लेख त, मैले यो कुरो लेखाएको थिएँ, एउटा क्वेसन लेखा त। वाट इज द मेन सोर्स?
त्यो रेकर्डेड भिडियोमा पनि मैले यसरी सबै यसरी नै लेखेर पढाएको छु है। त्यो रेकर्डेड भिडियोमा पनि यसरी नै लेखेर पढाउनु भयो। यस यसरी नै लेखेर पढाएको छु है। सो लेख व्हाट इज द मेन सोर्स अफ हैन इलेक्ट्रिकल इनर्जी। व्हाट इज द मेन सोर्स अफ इलेक्ट्रिकल इनर्जी इन ग्याल्भेनिक सेल। नहीं सुना है। व्हाट इज द मेन सोर्स अफ हैन what is the main source of electrical energy? What is the main source of electrical energy in galvanic cell? के हो त मेन सोर्स? टेल मी यो हाम्रो जुन ग्याल्भेनिक सेल को जुन रिएक्सन छ नि त्यो रिएक्सन भने कस्तो रिएक्सन हो भन त? त्यो रिएक्सन भने कस्तो रिएक्सन हो? त्यो रिएक्सन भनेको स्पोन्टेनियस रिएक्सन हो। सो लेख त्यसको आन्सर लेख है। व्हाट इज द मेन सोर्स अफ इलेक्ट्रिकल एनर्जी इन ग्याल्भेनिक सेल? यो ग्याल्भेनिक सेल को जुन रिएक्सन्सहरु छ नि यो सबै रिएक्सन भने कस्तो रिएक्सन हो भन त? स्पोन्टेनियस रिएक्सन हो। इलेक्ट्रोलाइटिक सेलमा हुने रिएक्सन भनेको नन स्पोन्टेनियस हो हैन। इलेक्ट्रोलाइसिस जुन हुन्छ नि इलेक्ट्रोलाइसिस भनेको नन स्पोन्टेनियस फेनोमेनन हो। तर ग्याल्भेनिक सेलमा हुने रिएक्सन्सहरु के हो त भन्दाखेरि स्पोन्टेनियस रिएक्सन हो के। सो लेख यसको आन्सर लेख त ग्याल्भेनिक रिएक्सन्स ग्याल्भेनिक सेल रिएक्सन्स galvanic cell reaction so इधर लिखा है galvanic cell reaction is spontaneous galvanic cell reaction is spontaneous so obtained free energy is converted into galvanic cell reaction is spontaneous galvanic cell reaction is given as spontaneous so obtained free energy भनेको डेल्टा जी है free energy भनेको डेल्टा जी so obtained free energy is converted into electrical energy के भन्न electrical energy or electrical work है ना इलेक्ट्रिकल एनर्जी और के भन्न इलेक्ट्रिकल वर्क सो डेल्टा जी इज इक्वल टू डब्ल्यू इलेक्ट्रिकल आज यहाँ दिनभरि पानी परिरहेछ के बिहानदेखि पानी परिरहेछ के इक्वल टू के हुन्छ थाहा छ माइनस एनएफ ईएमएफ सेल सो यो चाहिँ यसको बारेमा डिटेलमा चर्चा हामी अलिक पछि पनि गरौँला है ध्यान सुन है galvanic cell reaction है ना galvanic cell reaction is spontaneous galvanic cell reaction is spontaneous so obtained free energy this is the free energy so obtained free energy is converted into electrical energy के भन्न electrical work भनेको एउटै कुरा हो which is equal to nf minus nf emf cell के भन्न minus nf हैन minus nf emf cell यहाँ चाहिँ बिहानदेखि कन्टिन्यू पानी के कन्टिन्यू पानी परिएछ ए यता नि हो सेम एयर ल यहाँसम्म बुझेछौ ए हाम्रोतिर त हिजोदेखि नै परिरहेछ आज 10 मिनट ढिलो भयो क्लास स्टार्ट गर्न किनभने म सुतेछु के आधी घण्टाको लागि सुतेको अलि बडी नै सुत्यो अब सुन यो जुन हाम्रो ग्याल्भेनिक सेल छ नि यो ग्याल्भेनिक सेलमा हैन कतिखेर ईएमएफ 0 हुन्छ के ग्याल्भेनिक सेलमा हैन कतिखेर यहाँ पानी परेको कारणले यता रोकिएको छ पानी भन्नाले कता रोकिएको छ त्यो पनि त भन्नु पर्यो नि यता रोकिएको छ भनेर भएन नि त यता रोकिएको छ भने कता रोकिएको छ त्यो पनि त भन्नु पर्यो नि यहाँ है ल लेख त क्वेशन in which cases हैन हो यसरी लेख्नु पर्यो के सेम एयर इन बुटवल सहर भने यसरी लेख्नु पर्यो के यता रोकिएको छ व्हाट डु मीन बाइ यता रोकिएको छ
अमेरिकाबाट हो कि चाइनाबाट हो कि रुवान्डाबाट हो के थाहा हामीलाई हैन इन व्हिच केसेस ग्याल्भेनिक सेल शान्तिनगर घर नम्बर 10 in which cases हैन in which cases galvanic cell EMF may be 0 ग्याल्भेनिक सेल को जुन EMF हुन्छ नि त्यो निकाल्ने पनि हामी पढ्ने वाला छौं है in which cases है in which cases galvanic cell EMF may be के भन 0 in which cases है in which cases हैन galvanic cell EMF may be के भन 0 ल सो म के यसको आन्सर्सहरु लेखिरहेको छु है यसको आन्सर्सहरु हेर है यसको आन्सर्सहरु if in place of salt breeze if in place of salt breeze हैन we use a simple glass tube then सुन है if in place of salt breeze हैन if in place of salt breeze we use a simple glass tube then no flow of current then no flow of current हैन so EMF पनि के होला भने 0 होला एउटा केस यो भयो if in place of salt breeze हैन if in place of salt breeze we use a simple glass tube हैन if in place of salt breeze we use a simple glass tube हैन glass U-shaped glass tube then no flow of current so EMF पनि के हुन्छ 0 है ल अब सेकेन्ड मा हेर when an electrode यो सब theoretical question सोधिरा हुन्छ के theoretical question मा है when an electrode हैन is pulled out when an electron is pulled out from a solution when an electrode is pulled out from a solution then no potential difference means no flow of current तिमीले के गर्यो भन्दाखेरि इलेक्ट्रोड नै हटाइदियो के जुन इलेक्ट्रोड हुन्छ नि क्याथोड एनोड त्यो हटाइदियो भने के हुन्छ नो फ्लो अफ करेन्ट नो EMF भन्छ EMF के हुन्छ 0 चाहिँ यो एउटा केसेस भयो यो अर्को केसेस के होला र आफ्टर अ लङ टाइम after a long time period हैन after a long time period anode will completely थाहा छ नि यो के ग्याल्भेनिक सेलमा के हुन्छ एनोड के हुन्छ अक्सिडाइज हुन्छ क्याथोड के हुन्छ रिड्युस हुन्छ के so after a long time period anode will completely oxidize anode will completely के भन completely oxidized at that time हैन at that time no potential difference means no flow of current बुझिरास् यो सब केसेसहरु हो के पोटेन्शियल डिफरेन्स 0 हुने केसेसहरु हो के यो सबै केसेस भनेको पोटेन्शियल डिफरेन्स 0 हुने केसेसहरु हो के एउटा केसेस भनेको सल्ट ब्रिज युज नगरेर एउटा सिम्पल ग्लास ट्युब युज गर्यो भने 0 हुन्छ हैन यो सबै केसेसहरु है सुन after a long time period हैन after a long time period solution of cathode that is सुन है after a long time period हैन solution of cathode half cell
will completely will के भन्दा completely consumed थाहा छ नि के भइरहेको थियो क्याथोडको जुन सल्युसन थियो नि त्यो सल्युसन के भइरहेको थियो त्यसको केटायन क्याथोडको सल्युसनको केटायन के भइरहेको थियो क्याथोडमा डिपोजिट भइरहेको थियो कि यो चाहिँ हाम्रो रिडक्सन हाफ सेल थियो नि रिडक्सन हाफ सेल त्यसको सल्युसन रिडक्सन हाफ सेलको जुन सल्युसन थियो त्यसको केटायन के भइरहेको थियो क्याथोडमा डिपोजिट भइरहेको थियो सो आफ्टर अ लङ टाइम पिरियड solution of cathode half cell will completely consumed at that time no potential difference means no flow of current है ना no potential difference भनेको no flow of current लास्ट भनेको हेर if both electrode are of same metal then if both electrode are of same metal and both half cell solution then if both electrode are of same metal and both half cell solution are same if both electrode are of same metal and both half cell solution are same with same concentration is used then no potential difference means EMF के भन 0 सो यति पोइन्ट्सहरु छ है हामीले बुझ्नु पर्ने है यो सबै पोइन्ट्सहरु लेख त एकचोटी लेख त इन व्हिच केसेस ग्याल्भेनिक सेल EMF may be 0 हैन इन व्हिच सेल हैन ग्याल्भेनिक सेल EMF may be 0 फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट थर्ड पोइन्ट फोर्थ पोइन्ट फाइभ पोइन्ट एकचोटी यो लेखेर एकचोटी फेरि रिडिङ गर है एकचोटी यो लेखेर एकचोटी फेरि रिडिङ गर है म केही पनि कुरा छोडिरहेको छैन पुरा डिटेल पढाइदिरहेको छु के तिमीहरुलाई हैन ताकि तिमीलाई धेरै मजा आओस् पुरै डिटेल पढाइदिरहेको छु के आज बेलुका हाम्रो इनअर्गेनिक क्लासेस हुन्छ इनअर्गेनिक यति डिटेल यति मजा आउँछ नि आज म आइनिक बर्न स्टार्ट गर्छु हैन त्यो बर्न हेबर साइकल सुनेको छ तिमीहरुले बर्न हेबर साइकल सुनेछौ बर्न हेबर साइकल यिनीहरुको बारेमा डिस्कस गर्छौं बहुत मजा आउँछ सुनेछौ बर्न हेबर साइकल हो बर्न हेबर साइकलको बारेमा हामी के गर्छौं आज डिस्कस गर्छौं बहुत मजा आउने वाला छ यु पीपल विल डेफिनेटली लभ इनअर्गेनिक त तिमीहरुको हैन एक्जाम भन्दा पहिलासम्म यति खतरनाक हुने वाला छ कि हैन ल सो म तिमीलाई हैन के क्वेशन्सहरु प्र्याक्टिस गराउँछु ल म तिमीहरुलाई के क्वेशन्सहरु अहिले म पोस्ट गर्दै छु हैन पावर पोइन्टमा प्र्याक्टिस गराउँछु ल सो के क्वेशन्सहरु म तिमीलाई पोस्ट गर्छु ल एकचोटी यो क्वेशन्सलाई हेर त सबैजना क्वेशन्सलाई हेर है पानी परेर बहुत झ्याउ भएको छ आज
केमिकल बन्डिङ राति हुन्छ है। व्हाट इज योर नेट प्रब्लम? ल भने यसको आन्सर के हो भने त इन ग्याल्भेनिक सेल हैन, इन ग्याल्भेनिक सेल हैन, इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु केमिकल इनर्जी, केमिकल इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी, इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु हिट, केमिकल इनर्जी इज कन्भर्टेड इन्टु हिट। याद गर त, ध्यानले सुन है, यहाँ चाहिँ के हुन्छ, केमिकल रियाक्सन्स हुन्छ के, जसको कारणले हामीले के पाउने, इलेक्ट्रिसिटी पाउने हो। ग्याल्भेनिक सेलमा के हुन्छ भन्दा, ग्याल्भेनिक सेलमा के हुन्छ, केमिकल रियाक्सन्स हुन्छ जसको कारणले हामीले के पाउने हो, जसको कारणले हामीले के पाउने त इलेक्ट्रिकल इनर्जी पाउने हो के। तर इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ भने त, इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ, हामीले के गर्छौँ, बाहिरबाट के अरे ब्याट्री लगाएको हुन्छौँ नि, ब्याट्री लगाएर हामीले के गर्छौँ, इलेक्ट्रिसिटी सप्लाई गर्ने हो के। सो इलेक्ट्रिकल इनर्जीलाई केमा कन्भर्ट गर्छौँ, केमिकल इनर्जीमा कन्भर्ट गर्छौँ। सो यसको आन्सर के हो थाहा छ, केमिकल इनर्जी इज कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी। थाहा छ हाम्रो नेपालमा, नेपालको लागि यो बेस्ट क्वेसन हो, बेस्ट क्वेसन फर सिइई। यस्तै क्वेसन जहाँ छ हाम्रो नेपालमा यस्तै क्वेसन सोधिरहेको हुन्छ क्या। बल्ल क्लियर आयो, जानी सुन्न है। हेर न, केमिकल इनर्जी इज कन्भर्टेड इन्टु के भन, इलेक्ट्रिकल इनर्जी। तर यही होइन, ग्याल्भेनिक सेल नभइकन होइन, ल भन ड्यानियल सेल भएको भएर के होला, ड्यानियल सेल भएको भए के हुन जान्छ भने त, यहाँ चाहिँ होइन के अरे ग्याल्भेनिक सेल नभइकन ड्यानियल सेल भएको भए के हुन्थ्यो आन्सर, त्यही त हुन्थ्यो नि। अब ग्याल्भेनिक ड्यानियल सेल भनेको त, सुन न सुन, ग्याल्भेनिक सेल, ड्यानियल सेल भनेको इज एन एक्जाम्पल अफ ग्याल्भेनिक सेल। ड्यानियल सेल भनेको एउटा चाहिँ स्पेसल केस हो कि, जसमा होइन एनोड के हुन्छ, जिङ्क हुन्छ, क्याथोड के हुन्छ, कपर हुन्छ कि। तर यहाँ होइन के अरे इलेक्ट्रोलाइटिक सेल भएको के हुन्थ्यो, इलेक्ट्रोलाइटिक सेल, इलेक्ट्रोलाइटिक सेल भनेको भोल्टामिटर, इलेक्ट्रोलाइटिक सेल भनेको भोल्टामिटर भएको भए के हुन्थ्यो आन्सर भने त, नाउ द आन्सर विल बी ए। आन्सर के हुन्थ्यो भने ए हुन्थ्यो के, इलेक्ट्रिकल इनर्जी इज कन्भर्टेड इन्टु केमिकल इनर्जी। सो हेर न, इन्डियाको कति एक्जाममा सोधेको रहेछ, ट्रेन ट्रेन ट्रेन। हामी यसरी क्वेसन्स पनि प्र्याक्टिस गर्छौँ टन्नी। ल सुन, इफ अ सल्ट ब्रिज इज रिमुभ्ड बिट्विन द टु हाफ सेल्स अफ द भोल्टेज। थाहा छ, सल्ट ब्रिज मैले हटाइदिएँ, सल्ट ब्रिज हटाउनु र ग्लास ट्युब राख्नु भनेको एउटै कुरा हो क्या। सिम्पली ग्लास ट्युब राख्नु होइन, सिम्पली त्यो ग्लास ट्युब राख्नु भन्नु र सल्ट ब्रिज हटाउनु भनेको एउटै कुरा हो। So if a salt bridge is removed between the two half cell, drops to voltage के हुन्छ, EMF के हुन्छ, 0 हुन्छ। मैले पोइन्ट लेखाएको छु नि, कुन कुन बेला EMF 0 हुन्छ भनेर। yes, the answer is drops to 0. So no flow of current। ल भन, थ्योरी पढेर क्वेसन बनाउन सकिरहेछौँ हामीले, हामी थ्योरी पढेर क्वेसन बनिरहेछ। नेक्स्ट हेर, सुन, यो आज म पढाउने, आज त भ्याउँदैन होला होइन, यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड पोटेन्शियल, यसको बारेमा पुरै डिटेलमा एक्सप्लेनेसन दिन्छु कि हाइड्रोजन स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड पोटेन्शियल भने के हो भनेर कि यसको बारेमा पुरा म डिटेलमै डिस्कस गर्ने गरेका हुन्छौँ है। सो यसको क्वेसन के बुझ्नु पर्यो भने, यसको आन्सर के होला ल भन्छ, यो मैले पढाएको छैन, यसको आन्सर भन त, 217 को आन्सर भन। मैले यो पढाएको छैन, तर यसको आन्सर भन। मैले पद्मा कार्कीलाई अनम्युट गरेँ। हेलो दीक्षा राजभटलाई मैले अनम्युट गरेँ। हजुर सर। स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड होइन होइन, सुन ध्यान सुन, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको बारेमा डिटेलमा पढ्नेवाला छौँ होइन। कुनै पनि एउटा जुन हामी जो दुईटा हुन्छ नि त, एउटा हुन्छ अक्सिडेसन हाफ सेल हुन्छ, एउटा रिडक्सन हाफ सेल हुन्छ कि। हामीले होइन एउटा छुट्टै यो अक्सिडेसन हाफ सेलको होइन हामीले इलेक्ट्रोड पोटेन्सियल निकाल्न मिल्दैन कि। इलेक्ट्रोड पोटेन्सियल के हो त्यो हामी एकछिनमा पढ्नेवाला छौँ। त्यसो छुट्टै होइन यो रिडक्सन हाफ सेलको हामीले इलेक्ट्रोड पोटेन्सियल निकाल्न सक्दैनौँ कि। सो हामी के गर्ने गरे हुन्छौँ, यसलाई होइन हाइड्रोजन इलेक्ट्रोडसँग, हाइड्रोजन इलेक्ट्रोड होइन स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, स्ट्यान्डर्ड सी याद गरेर, सी स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडसँग जोड दिने गरे हुन्छौँ। र यसको हामीले चाहिँ आफैले मानेको हो कि यसको इलेक्ट्रोड पोटेन्सियलको भ्यालु 0 मानेको हो कि। अब यसलाई चाहिँ हामी के गर्छौँ, छुट्टै है, यो मात्रै निकाल्न मिल्दैन, यसको निकाल्नु, यो मात्रैको इलेक्ट्रोड पोटेन्सियल निकाल्नु मिल्दैन कि। यसको निकाल्नु पर्यो भने यसलाई के गर्नु पर्यो, सर्किट त कम्प्लिट गर्नुपर्छ। यसलाई हामीले स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडसँग कनेक्ट गर्छौँ र यसको चाहिँ हामीले 0 मान्नै पर्छ, त्यो हामीले आफै कन्सिडर गरेको हो कि। सो यो 0 हामीले मानेको हो कि खासमा।
अनि यसको बेसिसमा जुन डिफ्लेक्सन यहाँ आउँछ नि त्यसको बेसिसमा हामी भन्ने गरे हुन्छौँ यो चाहिँ यसको रिडिङ कति हो भनेको यो कुरा हामी पछि पढ्नेवाला छौँ के मैले यो क्वेसन पढाएपछि दिनुपर्ने तर यसमा आएको थियो हामीले गराइहालेको होइन इट हेज बिन डिफाइन्ड द्याट वे हामीले डिफाइन नै त्यसरी गरे हो क्या खासमा इट हेज बिन होइन डिफाइन्ड द्याट वे यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोन एकजनालाई म फेरि सोध्छु एकजनालाई मैले मिलन पौडेललाई मैले अनम्युट गरेँ मिलन यस सर मलाई भन त यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड जुन छ नि यो भनेको अक्सिडेसन हाफ सेल हो कि रिडक्सन हाफ सेल हो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनेको यो भनेको अक्सिडेसन हाफ सेल हो कि यो रिडक्सन हाफ सेल हो ल म रिधिमा रिजाललाई मैले अनम्युट गरेँ यस सर यो के हो यो त मैले पढाएको छैन है फेरि म भनिरहेको छु यो म पढाउने वाला छु पुरा डिटेल यो त मैले तिमीलाई पहिले नलेज चेक गरिरहेको छु कि यो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भनेको रिडक्सन हाफ सेल हो कि अक्सिडेसन हाफ सेल हो रिडक्सन होइन थाहा छ यो जे पनि हुन सक्छ के यो जे पनि हुन सक्छ के यो डिपेन्ड गर्छ सुन यसको त हामीले जिरो मानेछौँ यो डिपेन्ड गर्छ तिमीले केसँग जोडिरहेको छौ यदि यहाँ तिमीले यदि तिमीले होइन कुनै यस्तो के अरे इलेक्ट्रोडसँग जोड्यो जसको एटमिक जसको पोजिसन हाइड्रोजन भन्दा माथि छ भने जस्तै यहाँ मैले जिङ्कसँग मैले जोड्यो भने जिङ्कमा त अक्सिडेसन हुन्छ जिङ्क त माथि हो हैन सो त्यो बेला चाहिँ यो रिडक्सन हाफ सेलको जस्तो काम गर्छ र यो अक्सिडेसन हुन्छ तर मैले कपर इलेक्ट्रोड जोड्दियो भने त्यो बेला यो चाहिँ अक्सिडेसनको जस्तो काम गर्छ के हो यो सबै कुरा म अहिले पढाउने वाला छु के यो त खालि मैले यसो हल्का तिमीहरूको नलेज मात्र टेस्ट गरे हो के यो सबै कुरा म तिमीहरूलाई पढाउने वाला छु के यो भनेको यो दुईटै जस्तो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोन क्यान बी अक्सिडेसन हाफ सेल और क्यान बी रिडक्सन हाफ सेल दुईटै हुन सक्छ है नेक्स्ट क्वेसन हेर इन ग्याल्भेनिक सेल फ्लो अफ इलेक्ट्रोन्स is from flow of electrons in galvanic cell flow of electrons mana फ्लो अफ इलेक्ट्रोन भनिरहेछ है थाहा छ नि इलेक्ट्रोनको फ्लो र करेन्टको फ्लो ठ्याक्क अपोजिट हुन्छ है ध्यान दिनु यहाँ धेरैले गल्ती गरिरहेछ जी रेले डी लेखिरहेछ तुलसी शाहले सी लेखिरहेछ प्रिन्सेस सिआरले डी लेखिरहेछ अब यार एक्सटर्नली के हुन्छ याद गर त एक्सटर्नली इलेक्ट्रोनको फ्लो के हुन्छ थाहा छ एक्सटर्नली याद ए मूर्खहरू याद गर्न यार यो जुन मैले बनाएको थिएँ अलिकति तिमी इमेज बनाऊ न इमेज बनाउनु पर्यो नि त तिमीहरू इमेज बनाउँदा यार यो एनोड थियो यहाँ चाहिँ इलेक्ट्रोन थियो यो चाहिँ ग्याल्भेनोमिटर थियो हैन यसरी थियो इलेक्ट्रोनको फ्लो यतातिर भइरहेको थियो दिस इज द फ्लो अफ इलेक्ट्रोन हैन यो चाहिँ सल्ट ब्रिज थियो के भनेपछि इलेक्ट्रोनको फ्लो के भइरहेको थियो यसरी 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 भएर यो इलेक्ट्रोनको फ्लो दिस इज इलेक्ट्रोनको फ्लो यो यसरी एनोडबाट यसरी निक्लियो हैन यसरी अनि यो एक्सटर्नलमा एनोड टु क्याथोड थियो के अरे एनोड टु क्याथोड भनेको एक्सटर्नल भयो हैन एनोड टु क्याथोड भनेको एक्सटर्नल भयो तर इन्टर्नलमा क्याथोड टु एनोड हुन्छ नि त अरे यार यसरी गरे यसरी इन्टर्नलमा क्याथोड टु एनोड हुन्छ नि त सो क्याथोड टु एनोड थ्रु इन्टर्नल सप्लाई सी आन्सर भएन तपाईँ यो क्वेसन कस्तो लाग्यो फटाफट भन यो रिदिमाले के मेसेज गर्यो के मेसेज गरेको भन त अप्सनमा छैन
sir, मैले त्यो anode to cathode through external supply त्यो option मा छैन भने अनि त्यो छैन त्यो त अरे यहाँ के भन्छ सुन्न फ्लो अफ इलेक्ट्रोन भन्नु र फ्लो अफ करेन्ट भन्नु फरक फरक कुरा फेरि त्यो झुकिने हैन फेरि हो यहाँ चाहिँ हामीले मैले चाहिँ क्वेशनमा के दिएको छु इन ग्याल्भेनिक सेल फ्लो अफ इलेक्ट्रोन सोधिरहेको छु याद गर त यार मैले के गरेको थिएँ भन्दा हामी कस्तो डिटेल ठुलो फोटो बनाएरै पढाएको थियौँ नि के भनेको थिएँ मैले भन्दाखेरि यो एनोडमा हैन एनोडले के गर्छ इलेक्ट्रोन लुज गर्छ हैन सो एनोड जिंकले इलेक्ट्रोन लुज गर्यो भनेपछि यो जिंक +2 सल्युसनमा आउँछ जिंक +2 कहाँ आउँछ भने सल्युसनमा आउँछ यहाँ इलेक्ट्रोन छोड्दिन्छ यो इलेक्ट्रोन कसरी फ्लो हुन्छ इलेक्ट्रोनको फ्लोको ठ्याक्क अपोजिट डाइरेक्सनमा के हुन्छ करेन्टको फ्लो हुन्छ मैले भनेको थिएँ नि यसरी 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 यो एक्सटर्नल भयो यो इन्टर्नल भयो यसरी यसरी एक्सटर्नली यसरी जान्छ हैन यसरी जान्छ हैन एक्सटर्नली भनेको एनोड टु क्याथोड हो अब इन्टर्नली यो इन्टर्नली भनेको क्याथोड टु एनोड हो यो भनेको इलेक्ट्रोनको फ्लो भयो करेन्टको फ्लो भनेको ठ्याक्क अपोजिट यही हैन इलेक्ट्रोन नभइकन करेन्ट भने अब आन्सर के हुन्थ्यो भन त करेन्ट भनेको आन्सर के हुन्थ्यो करेन्ट भने अब कुनै पनि आन्सर हुँदैन थियो cathode to anode हैन न करेन्ट भने अब करेन्ट भने अब के हुन्थ्यो भन क्याथोड टु एनोड यो क्याथोड टु एनोड थ्रु एक्सटर्नल सप्लाई र एनोड टु क्याथोड थ्रु इन्टर यो पनि हुन्थ्यो नि दुईटै हुन्थ्यो के क्याथोड टु एनोड थ्रु एक्सटर्नल सप्लाई हुन्थ्यो अनि एनोड टु क्याथोड इन्टर्नल सप्लाई हुन्थ्यो बुझ्यौ नि यो क्वेशन राम्रो भएर मैले लेखेरै प्र्याक्टिस गराएको के यो क्वेशन एकदम राम्रो भएर मैले लेखेर ल नेक्स्ट क्वेशन हेर त नेक्स्ट क्वेशन हेर when electric current is passed through a cell having an electrolyte then positive ion move towards the cathode and the negative ion towards the anode if the cathode is pulled out of the solution मैले cathode लाई हटाइदिहाले यो इलेक्ट्रोलाइसिस को क्वेशन हो दिस इज द क्वेशन अफ इलेक्ट्रोलाइसिस र यो मैले पोइन्ट लेखाएको छु याद छ के रे मैले यदि क्याथोड हटाइदिहाले भने पोजिटिभ र नेगेटिभ आयन विल मुभ के र्यान्डमली भनेर लेखाएको थियो यो पोइन्ट याद गर त दिस इज द क्वेशन अफ के थाहा छ इलेक्ट्रोलाइसिस पढाउने बेलामा मैले भनेको थिएँ मैले क्याथोड हटाइदिहाले भने हैन क्याथोड हटाइदिहाले भने के हुन्छ द पोजिटिभ एन्ड नेगेटिभ आयन्स विल स्टार्ट मुभ के भन र्यान्डमली भन त मैले यो पोइन्ट लेखाएको थिएँ कि लेखाएको थिएन भन यो पढाउने बेलामा मैले लेखाएको थिएँ याद गर त लेखाएको थिएन भन त ईश्वर तिवारी यस राज भन त लेखाएको थिएँ कि लेखाएको थिएन भन त थियो सर ठ्याक्क यो पोइन्टै मैले पोइन्टै लेखाएको थिएँ हो किन भन त आउँछ न देखाउनु पर्छ ल तिमी अनम्युटै बसिराख है सुन अब एउटा यो ड्यानियल सेल भनिरहेछ ड्यानियल सेल इज एन एक्जाम्पल अफ के भन ग्याल्भेनिक सेल ड्यानियल सेल भनेपछि फिक्स भयो के एनोड के हुनुपर्छ जिंक हुनुपर्छ क्याथोड के हुनुपर्छ कपर हुनु पर्यो किनभने एनोडमा के हुन्छ अक्सिडेसन हुन्छ जिंक केमा कन्भर्ट हुन्छ Zn+2 मा कन्भर्ट हुन्छ है हैन जिंक Zn+2 मा कन्भर्ट हुन्छ र यता Cu+2 केमा कन्भर्ट हुन्छ कपरमा कन्भर्ट हुन्छ है यो रियाक्सन हुन्छ यो रियाक्सन के हुन्छ ड्यानियल सेलमा रियाक्सन हुन्छ अब हेर हामीले क्वेशन के सोधिरहेछ व्हाट इज द सेल रियाक्सन्स अकरिङ इन ड्यानियल सेल मलाई भन त यो Cu+ यो Cu0 पहिला त यो त हुने चान्सै भएन C र D त हुने चान्सै भएन सोलिड हैन ड्यानियल सेल भनेपछि त जिंक र कपर हुनु पर्यो नि त यो त हुने चान्सै भएन अब ए र बी मा हेर है सो हाम्रो के रे ड्यानियल सेलमा हैन के रे जिंक Zn+2 मा जानु पर्यो अनि Cu+2 केमा जानु पर्यो भने Cu मा जानु पर्यो सिचुएली अप्सन ए लाई हेरम है यहाँ Cu भनेको 0 मा छ यहाँ +2 मा गइराछ Cu 0 बाट +2 मा गइराछ र जिंक +2 बाट केमा गइराछ 0 मा यो रियाक्सन हुन्छ र हुँदैन नि हुँदैन सर हुँदैन ड्यानियल सेलमा के हुन्छ ड्यानियल सेलमा जिंक 0 बाट +2 मा जान्छ अनि कपर +2 बाट 0 मा जान्छ के यहाँ यो +2 बाट 0 मा गयो हो यो हुन्छ 0 बाट +2 यस आन्सर बी मजा आयो क्वेशन लिएर त यो क्वेशन मजा आयो यस सर यस्तै क्वेशन ठ्याक्क नेपालको एक्जाममा आउने भनेको ठ्याक्क यस्तै क्वेशन्सहरु ओके ल म्युट गरिहाल राति पनि आउने सबैजना राति हाम्रो क्लास हुन्छ 10 बजे इनअर्गेनिक केमिस्ट्री मैले भेन्डरवाल फोर्स पढाइरहेको थिएँ त्यो सक्यो अब
त्यसमा 5 मिनट डिस्कसन गर्छौं अनि सिधा म आउने आइनिक कम्पाउन्डमा आउँछु के आइनिक कम्पाउन्ड पढाउन चारवटा क्लास चाहिन्छ के त्यसपछि म कोभलेन्ट कम्पाउन्ड हाइब्रिडाइजेसन सबै डिटेल पढाउँछु के त्यहाँ र के अरे धेरैले मलाई चाहिँ मेसेज गरिरहेछ हैन स्टुडेन्टहरुले चाहिँ अर्ग्यानिकको चाहिँ मैले पहिला पढाएको लेक्चर्सहरु हेरिरहेको रहेछ के धेरैले हैन नि मलाई स्क्रिनशट लेखेर पनि पठाइराखे सर बेस्ट लेक्चर्स भनेर सबैलाई थ्यांक यू है मेरो यस्तो मेहनतलाई तिमीहरुले मन पराइदिएको है अब सुन अब ध्यान दिएर सुन है अब चाहिँ म के डिफरेन्सेस बिट्विन यो हल्का यसको बारेमा डिफरेन्सेस पढिहालौं है डिफरेन्सेस बिट्विन इलेक्ट्रोलाइटिक सेल एन्ड ग्याल्भेनिक सेलको बारेमा हल्का डिफरेन्सेस पढिहालौं ल यो लेखा त अब लेखा एउटा कुरा नि छोड्दिन के जब तिमीले क्लास सकिन्छ नि सबै हैन अनि तिमी रियलाइज आफै गर्छौ के सरले केही कुरा नि छोड्नु भएको छैन भन्ने कुरा के ल सो डिफरेन्सेस बिट्विन लेखा त डिफरेन्सेस बिट्विन हैन इलेक्ट्रोलाइटिक सेल differences between electrolytic cell and galvanic cell ल यसको डिफरेन्सेस लेखौं है डिफरेन्सेस बिट्विन हैन इलेक्ट्रोलाइटिक सेल एन्ड ग्याल्भेनिक सेल सो यता लेखा इलेक्ट्रोलाइटिक सेल भनेको जहाँ हामी के गर्छौं इलेक्ट्रोलाइसिस गर्छौं है इलेक्ट्रोलाइटिक सेल अनि यता लेखा ग्याल्भेनिक सेल इलेक्ट्रोलाइटिक सेल र अर्को साइड के भन्न ग्याल्भेनिक सेल है अब यस यो ग्रुपमा हैन फेज 2 मा अब थर्मोडायनामिक्स मात्र बाँकी छ है त्यसपछि यो फेज 2 सकिन्छ कम्प्लिट अनि सुन फेज 2 मा थर्मोडायनामिक्स बाँकी छ र अल्किन अल्काइन बाँकी छ हो अल्किन अल्काइन बाँकी छ थर्मोडायनामिक्स बाँकी छ अल्किन मैले अल्केन चाहिँ पढाएको थिए है हाइड्रोकार्बनमा अल्किन र अल्काइनको तिमीहरुले सर क्वाड मात्र गराइदिनुस् भनेको थियो के टेक्स्ट भन्नु भने क्वाड मात्र गराइदिनुस् म 100-150 क्वेशनको क्वाड गराइदिन्छु बेस्ट क्वेशन्सहरु है भनेपछि अलमोस्ट यो तिमीहरुको फेज 2 सक्यो अनि फेज 1 मा रिडक्स बाँकी छ र एसिड बेस सल्ट बाँकी छ त्यसपछि फेज 1 पनि सक्यो अनि इनअर्ग्यानिक मा केमिकल बन्डिङ बाँकी छ त्यसपछि यो इनअर्ग्यानिक पनि सक्यो सुन इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ इलेक्ट्रिकल एनर्जी कन्भर्ट हुन्छ केमिकल एनर्जीमा अल्केन र बेन्जिनको क्वाड भइसक्यो तिमीले गराइसकेका छौ सुन है इलेक्ट्रिकल एनर्जी कन्भर्ट हुन्छ केमिकल एनर्जीमा ग्याल्भेनिक सेलमा के हुन्छ थाहा छ केमिकल एनर्जी कन्भर्ट हुन्छ केमा इलेक्ट्रिकल एनर्जीमा यो पोइन्टबाट याद छ नि अघि हाम्रो चाहिँ फर्स्ट क्वेशन बनाएको थियो नि सेकेन्डमा सुन है थाहा छ इलेक्ट्रोलाइटिक सेलमा एनोड भनेको के हुन्छ थाहा छ पोजिटिभ हुन्छ अनि क्याथोड भनेको के हुन्छ नेगेटिभ हुन्छ क्याथोड नेगेटिभ हुन्छ थाहा छ यो पोजिटिभ हो लाइफको ठुलो प्रब्लम सल्भ हुँदैछ बाइ योर लेक्चर थ्यांक यू सुन के रे मैले के भन्न खोजिरहेको छु भन्दाखेरि एउटा चाहिँ उ गर के इमेज क्रिएट गर त्यो ग्याल्भेनिक सेलको इमेज दिमागमा इमेज बनाऊ ग्याल्भेनिक सेलमा एनोडमा के भइरहेको थियो इलेक्ट्रोन लुज गरिरहेको थियो जिंकले इलेक्ट्रोन लुज गरिरहेको थियो जिंक +2 भएर सोलुसनमा आइरहेको थियो अनि रडमा नेगेटिभ चार्ज मतलब इलेक्ट्रोन छोडिदिरहेको थियो त्यो इलेक्ट्रोन टटटट वायरबाट फ्लो हुँदै क्याथोडतिर गइरहेको थियो पछि एनोडमा कुन चार्ज रहेछ नेगेटिभ चार्ज अनि ठ्याक्क इलेक्ट्रोलाइटिकमा के हुन्छ पोजिटिभ यो चाहिँ इमेज बनाएर पढ के कहिले पनि टेन्सन हुँदैन धेरै स्टुडेन्ट यसमै कन्फ्युज भइरहेको हुन्छ कि इलेक्ट्रोलाइटिकमा एनोड पोजिटिभ हो कि नेगेटिभ हो हैन यहाँ चाहिँ एनोड नेगेटिभ हुन्छ अनि क्याथोड के हुन्छ पोजिटिभ हुन्छ है लेखा थर्ड पोइन्ट है बोथ इलेक्ट्रोड आर इन सेम सल्युसन याद गर त इलेक्ट्रोलाइसिसमा हैन त्यो दुईटै इलेक्ट्रोड के हुन्छ सेम सल्युसनमा हुन्छ के बोथ इलेक्ट्रोड आर इन सेम सल्युसन हल्का इमेज बनाउनु पर्छ के यहाँ के हुन्छ बोथ इलेक्ट्रोड in a different solution both electrode in different solution salt bridge is not used यहाँ के हुन्छ salt bridge is used 5 नम्बरमा deposit of iron
at both electrode. म हेर न यो रेकर्डिङ जसले लिएको छ नि ती सबै स्टुडेन्टहरुको लागि मैले एक्स्ट्रा मैले आफ्नो तर्फबाट अर्ग्यानिकको 14-15 वटा बेस्ट क्वाड पनि गराउँछु के स्टुडेन्टले विश्वास गराएको छ भने मैले पनि बेस्ट दिनुपर्छ जस्तो लाग्छ के मलाई हैन deposit of ion only at cathode हैन यहाँ के भन्छ थाहा छ deposit of ion at both electrode र यहाँ ग्याल्भेनिक सेलमा याद गर त आयनको डिपोजिट कहाँ हुन्छ भने क्याथोडमा मात्रै हुन्छ के त्यो के अरे जुन रिडक्सन हाफ सेल हुन्छ नि त्यहाँको सल्युसनबाट आयन के हुन्छ क्याथोडमा गएर डिपोजिट हुन्छ है क्लियर भइराछ नि inert electrode of platinum Hg or graphite used special type of यहाँ चाहिँ हामीले special type of electrode are used recording को बारेमा राम्रोसँग बुझाइदिनुस् न एकछिन है special type of electrode are used सुन अब ध्यान दिनुस् न सबैजना यो पोइन्ट चाहिँ यो डिफरेन्सेस इम्पोर्टेन्ट थियो मैले गराइदिए है र अघि जुन हामीले फर्स्ट क्वेशन गरेको थियौं नि यही पोइन्टबाट क्वेशन आएको थियो के अघि है मन्जिल रिजल्ट यस अब सुन मलाई एकजना कोही कसैले भन है यो एल हैन एल प्लस 3 मा गयो यो भनेको अक्सिडेसन हो कि रिडक्सन हो अब किनभने अब हामी चाहिँ के रे ईएमएफ निकाल्नतिर जान्छौं के र ईएमएफ निकाल्दाखेरि धेरै स्टुडेन्टलाई यही सानो कुरो थाहा हुँदैन के मलाई भन त एल प्लस 3 मा गयो दिस इज अक्सिडेसन रिडक्सन Oxidation. यस दिस इज अक्सिडेसन है यो यसलाई हामी अक्सिडेसन भन्छौं मलाई भन Cu + 2 Cu मा गयो Cu + 2 Cu मा गयो यो भनेको अक्सिडेसन रिडक्सन हो भन Reduction. यस यो के भन रिडक्सन हो देखियो भन दिस इज रिडक्सन ल सबैजना अब हेडिङ लेख त अब मेन न्यूमेरिकल वाला पोर्सनमा हामी आउँदै छौं अब मेन यो तिमीले एउटा पढाछौ ई नट सेल निकाल्ने एउटा फर्मुला पढ्या होला ई नट सेल निकाल्ने एउटा फर्मुला पढ्या होला त के फर्मुलाहरु याद गर्नु पर्दैन के एउटा सानो कुरो भन्छु टक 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 आन्सर आउँछ है सो पहिला हामी यो इलेक्ट्रोड युज्ड कुन इलेक्ट्रोड युज गर्छौं इलेक्ट्रोड युज्ड इन इलेक्ट्रोकेमिकल सेल इलेक्ट्रोड युज्ड इन हैन इलेक्ट्रोड युज्ड इन इलेक्ट्रोकेमिकल सेल हामी कुन इलेक्ट्रोडहरु युज गर्छौं त्यसको बारेमा पढौं हैन त्यसपछि हामी के गरौँला ईएमएफ कसरी निकाल्ने त्यतिर जान्छौं है इलेक्ट्रोड युज्ड इन इलेक्ट्रोकेमिकल सेल फर्स्ट मा र सबसे कमन सबसे इम्पोर्टेन्ट भनेको यही हो के मेटल र मेटल आयन इलेक्ट्रोड मेटल आयन के भने इलेक्ट्रोड सबसे इम्पोर्टेन्ट यही हो है मेटल आयन इलेक्ट्रोड सो यसमा के हुन्छ थाहा छ मेटल र मेटल आयन इलेक्ट्रोडमा हामी के गर्छौं मेटल रड सबसे कमन यो मोस्ट कमन यही हो यसमा के गर्छौं थाहा छ मेटल हैन मेटल रड इज डिप्ड in its salt solution metal rod is dipped in its salt solution metal rod is dipped in its salt solution then obtained electrode then obtained cell is known as metal ion electrode then obtained cell is known as के भने metal ion जस्तो कि एक्जाम्पल मा हेरौं है फर्स्ट मा हेर जिंकलाई के गर्नु ZnSO4 मा डिप्ट गर्नु पर्यो के जिंकलाई डिपोजिट गर्नु पर्यो के भने ZnSO4 या त यसरी लेख या यसरी लेख्दा नि हुन्छ जिंक Zn+2 हैन जस्तै बी मा हैन बी मा CD+2 के भन त CD+2 त्यस्तै हैन
Cu+2 के भन्छ Cu+2. So metal ion is dipped in salt solution of metal ion is dipped in its salt solution, then obtained cell is known as metal ion electrode. Metal ion electrode. So न अर्को हुन्छ amalgam electrode. सेकेन्डमा लेख त, सेकेन्डमा के हुन्छ थाहा छ? amalgam electrode. फेरि भन त, सेकेन्डमा के हुन्छ भन त? amalgam electrode. त्यसपछि अर्को के हुन्छ? standard hydrogen electrode. त्यसपछि अर्को के हुन्छ? reduction electrode हुन्छ है. त्यसपछि हामी इलेक्ट्रोड पोटेन्शियल तिर आउने हो के. त्यसपछि हामी कहाँ आउने भन? इलेक्ट्रोड पोटेन्शियल. र सेकेन्डमा लेख त amalgam electrode को बारेमा. यो भोलि पर्सिमा सकाइदिहाल्छु यसलाई है. amalgam electrode. भोलि शनिबार है, सुन है, भोलि शनिबार हो. भोलि दिउँसो क्लास हो, राति मात्र क्लास हुन्छ है. भोलि दिउँसो क्लास हुँदैन, भोलि राति मात्र क्लास हुन्छ. सुन, amalgam electrode. So metal amalgam rod, metal amalgam rod हैन, dipped in salt solution of metal ion, then obtained cell is known as amalgam electrode. Example हेर, metal amalgam हुनु पर्छ, ZnHg ल्याउन हैन. This is metal amalgam. के भन? metal amalgam लाई के गर्नु पर्यो? त्यो मेटल को सल्ट सल्युसनमा डिप गर्नु पर्यो के. सो ZnSO4 ल्याउ. यो A भयो हैन. B मा you can take CdHg, Cd+2, CdHg, Cd+2 है. ल भन, यो हैन अमलगम इलेक्ट्रोड हो कि हैन भन त. यो दिइरा छ, यो अमलगम इलेक्ट्रोड हो कि हैन? ZnHg हैन, ZnCl2. ल भन, यो हो कि हैन भन त. ZnHg, ZnCl2. फटाफट भन, जुम का स्टुडेन्ट भन फटाफट. ZnHg हैन, ZnCl2. यो भनेको मेटल अमलगम इलेक्ट्रोड हो कि हैन? हो नि यार. दिस इज मेटल अमलगम. जिंक भनेको केमा रहेछ? +2 मा छ के. यो हो. ल भन, यो हो कि हैन भन त. ZnHg हैन, CuSO4. टेल मी, यो हो कि हैन भन त. ZnHg CuSO4 यो हो कि हैन भन त. छैन. किनभने त्यो मेटलको सल्ट हुनु पर्यो के, त्यो मेटलको आयन हुनु पर्यो. यो हैन. ल भन, यो हो कि हैन भन त. ZnHg हैन, ZnHg HgCl2. ZnHg HgCl2. टेल मी, हो कि हैन? फटाफट भन. यो पनि हैन सर. यो पनि हैन, किनभने यो मेटल हो नि त. यो मेटल हो नि त. यसको सल्ट हुनु पर्छ के. सो बुझ्यौ नि? अमलगम इलेक्ट्रोड भने बुझ्यौ नि? हामी दुईटा पढ्यौं. एउटा मेटल इलेक्ट्रोड पढ्यौं, मेटल आयन. एउटा के पढ्यौं भने मेटल आयन इलेक्ट्रोड पढ्यौं. अर्को हामीले के पढ्यौं भन त? के रे, अमलगम इलेक्ट्रोड पढ्यौं. अर्को हुन्छ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड. सुन है, थर्डमा के भन्छ? सी भन्छ के. सी स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड. जसले डिटेलमा पढ्नु पर्छ है. अर्को भनेको रिडक्सन इलेक्ट्रोड. तिमीहरु के गर भन्दाखेरि स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड भन्ने के हो यसको बारेमा एकचोटी हल्का युट्युबमा हेरेर आउनु है. अथवा तिमीहरुले सरले पहिला नोट पढाउनु भएको छ भने त्यो नोट हेरेर आउनु. यसमा हामी पुरा डिटेल चर्चा गर्छौं. यसमा हल्का चर्चा गर्छौं. त्यसपछि हामी कहाँ आउने हो? इलेक्ट्रोड पोटेन्शियलमा आउने हो. यो हो मेन टपिक, इलेक्ट्रोड पोटेन्शियल. यो दुईटा हुन्छ. एउटा हुन्छ अक्सिडेसन पोटेन्शियल, अर्को हुन्छ रिडक्सन पोटेन्शियल हो. यहाँबाट चाहिँ न्युमेरिकल के हुन्छ? स्टार्ट हुन्छ है. सो नेक्स्ट क्लासेसमा हामी के गरौँला? यो इलेक्ट्रोड पोटेन्शियल पुरा डिटेलमा विथ थ्योरी लेख्दै प्र्याक्टिस गर्दै सबै क्वेशन्सहरु क्लासमै गर्दै हामी अगाडि बढ्ने हो है. ल आजलाई यति गरौँ. सबैले बाइ बाइ, हैव अ गुड डे. राति फेरि हुन्छ क्लास. राति हामी भेट्ने हो केमिकल बन्डिङको 5th लेक्चर, जसमा आज हामी स्टार्ट गर्छौं आयनिक बन्ड. जसमा हामी के स्टार्ट गर्छौं भने आयनिक बन्ड. राति 10 बजे हामी के स्टार्ट गर्छौं भने त आयनिक बन्ड. ल है, सबैलाई बाइ बाइ. आज 10 मिनेट अलिकता ढिलो भएको थियो के, सुतेछु के, निन्द्रा लाग्यो. ल बाइ.